हाम्रो झण्डा चाहिँ त्यहाँ तिमीहरूले राख्यौ भनेर जलाउँदा त आफू जलिएको ठहरियो नि त, को जलियो? अर्काले जलाउँ भन्दा त आफू जलिराखेको छ, अर्काले मसौँ भन्दा त आफू मासिराखेको छ। दुर्भाग्य हो मेरो लागि, राष्ट्रिय जनता जलाउँदैमा सत्ता आयो भने त म त 1,00,000 किनेर जलाइदिने थिएँ। मेरो सत्ता आयो त चन्द्र र सूर्य अङ्कित झन्डा हिन्दूको भन्ने कुरा जुन बुझाइ छ त्यो नै गलत छ। चन्द्रमा र सूर्य हिन्दूकोमा त्यो भने हाम्रो चाहिँ के हो त? चन्द्रमाको बदला कुन चाहिँ मान्नुपर्ने तिथि 15 तिथि, अनि सूर्य चाहिँ कुन चाहिँलाई हामीले सूर्य मान्नुपर्ने, कसको किरणबाट चाहिँ हामी बाँच्नुपर्ने? अरू अर्को त छैन, अर्को त छैन। त्यसो भएको हुनाले सूर्य पनि जिम्मा दिने, चन्द्रमा पनि जिम्मा दिने, झन्डा पनि तिमीहरूको भन्ने, आफू जलाइदिने, आफू त नाङ्गै। सूर्य भिन, चन्द्रमा भिन, तिथि पनि भिन। हाम्रो त अज्ञानी अज्ञान भ्रमी भ्रमले भरिएको जाति हो त। हामी किराँतीहरू स्वयं सूर्यवंशी हौँ। हाम्रो भाषाबाट नाम्या मिसा भन्छ, नाम भनेको सूर्य। त्यसो भनेले किराँतको धार्मिक झन्डामै सूर्य छ, यहाँ देखिराख्नु भएको छ। मैले देखेँ, हामीले यो सूर्यको बिचमा ओत भन्ने छ, यो चाहिँ ईश्वरको नाम हो। त्यसो भएको हुनाले सूर्यका धनी मानिसहरूले आफ्नो सूर्यले अर्काले लग्यो, अर्काले चलाउँदा त झन् गौरव मान्नुपर्ने। मेरो नाम अर्काले लियो भने त मैले गौरव मान्नुपर्ने। आफ्नो धर्म दर्शन के हो त्यस्तो अकाट्य शासत दर्शनशास्त्र निर्माण गर्नुपर्छ, अनि मात्रै टिठोर ट्याट हुन्छ। इफिकल माइडक आई क्लियर क्या, जस्ताको तस्तै ढिँडाले निस्तै लडाइँ, बौद्धिक लडाइँ, दर्शनशास्त्रको लडाइँ, तब अलिअलि भाका टिप्यो कि भन्नुपर्नेमा यता दर्शनशास्त्रै छैन। जातिवादी राजनीति हुनु हुँदैन, पोलिटिकल नन कम्युनिटी हुनुपर्छ। यो चाहिँ कम्युनिटी भनेको सम्प्रदाय हो, सम्प्रदाय भनेको सीमित सम्प्रदाय, एक जातिले अर्को जातिलाई दबाएको, त्यो समस्या समाधान भएपछि त्यो पार्टीको काम के हुन्छ? मैले एकपल्ट लिम्बूका नेताहरूलाई त्यही भनेको थिएँ, कोही पनि बोलेन। हामी एउटा विशेष संवादका लागि छौँ, त्यसका लागि हामीसँग किराँत धर्मका संस्थापक मुदुम्बित र विभिन्न संस्था जुन यो धार्मिक संस्थाहरू छ त्यसका अध्यक्ष महासचिव हुनुहुन्छ, र उहाँले अहिलेसम्म उहाँको जीवनमा उहाँको लक्ष्य चाहिँ 108 पुस्तकहरू लेख्ने लक्ष्य छ भने अहिलेसम्म उहाँले 70 पुस्ता लेखिसक्नु भएको छ। अब यो पछिल्लो समय फेरि यही धर्म र जातको विषय उठिरहेको छ, नेपाली राष्ट्रिय झन्डा जलेको छ, यसै विषयमा कुराकानी गर्नेछौँ। यो किन भइरहेको छ, के कारण भइरहेको छ, यसले के सङ्केत गरिरहेको छ, यसै विषयमा कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि डाक्टर चन्द्रकुमार शर्मा लिम्बू हुनुहुन्छ, यहाँलाई स्वागत छ। सेवाहरू नमस्कार। यो तपाईँले लामो समय नेपालको धर्म जात राजनीति परिवर्तन सङ्घर्षहरू देख्नुभयो होला, यो नेपालको राष्ट्रिय झन्डा जलेको छ यसलाई कसरी हेरिराख्नु भएको छ, यो किन भयो, के कारण जस्तो लाग्छ? यो अज्ञानताकै बावजुद विभिन्न घटनाहरू देशमा घटिरहेको छ। राष्ट्रिय झन्डा भनेको पार्टीको होइन, साथीको होइन, जातिको होइन, सरकारको होइन, त्यो राष्ट्रको राष्ट्रिय झन्डा हो। त्यसमा पनि सूर्य र चन्द्रमा अङ्कित झन्डा, चन्द्रमा कसैको पेवा होइन, सूर्य कसैको निजी होइन, पृथ्वी तलमा बस्ने मानव मात्र नभएर सौर परिवार सौरमण्डलका हजारौँ ब्रह्माण्डहरूको सम्राट सूर्य हो। सूर्यको वरिपरि अन्य ग्रहहरूले परिक्रमा गरिराखेको हुनाले त्यो अन्य ग्रहहरूको पनि सम्राट हो। त्यस कारणले सूर्य रूपी झन्डा अर्काको हो, हिन्दूको हो, बुद्धको हो, किराँतको हो भनेर जुन एकल दृष्टिकोण छ त्यो स्वयंमा अपूर्ण दृष्टिकोण हो।
एउटा को ईर्ष्याले अर्को घटना घटाउनु हुँदैन। जुन विषयमा उहाँहरुको आफ्नो असहमत छ, मतभेद छ, रानी दृष्टिकोण, धार्मिक दृष्टिकोण, भाषिक, साहित्यिक, सांस्कृतिक, मानसिक, जुन जुन विषयमा दृष्टिकोण का धारहरू फरक फरक छन्, त्यो विषयमा उहाँहरुले विवाद गर्नु अर्कै विषय हो। तर काम कुरो एकातिर, कुम्लुबोकी ठिमेतिर, विषय राजनीतिको घटना घट्यो अर्कै नीतिको, यो चाहिँ विनाशकाली विपरीत बुद्धि भने जस्तो, त्यो आफू नोक्सान हुने बेलामा अनेक उपद्रवहरू गर्ने चलनहरू चाहिँ नेपाली मानसिकतामा छ, त्यो कुराहरू चाहिँ सरासर गल्ती नै हो। त्यसो भएको हुनाले नेपालमा वाद होला, विवाद होला, त्यसलाई संवाद गरेर ज्ञानवादले आफ्नो गतिमति, प्रगति र परमगति अगाडि बढाउनु पर्छ। त्यही त उहाँहरू चाहिँ यो राष्ट्रिय झन्डा त हिन्दूवादीहरूको, एकल हिन्दूवादीहरूको, यो चन्द्र र सूर्य चाहिँ कुनै बेला हिन्दूवलम्बीहरूको मन्दिरको टुप्पोमा थियो, अलिकति यो आकारको, यही आकारको थियो, तर चन्द्र र सूर्य थिएन। पछि गएर चन्द्र र सूर्य चाहिँ आर्य क्षेत्रीहरूको प्रतीक हो भनेर पनि भन्नुहुन्छ, त्यो किसिमको तर्क दिनुहुन्छ, त्यो चाहिँ कतिको सन्दर्भित छ? त्यो बुझाइ नै अबुझ छ। हामी किराँतीहरू स्वयं सूर्यवंशी हौँ, हामीहरू आफै किराँतीहरू सूर्यवंशी, हाम्रो भाषाबाट नाम्या मिसा भन्छ, नाम भनेको सूर्य। त्यसमै नै किराँतको धार्मिक झन्डामै सूर्य छ, यहाँ देखिराख्नु भएको छ, मैले देखेँ, हामीले यो सूर्यको बिचमा ओत भन्ने छ, यो चाहिँ ईश्वरको नाम हो। त्यस भएको हुनाले सूर्यका धनी मानीहरूले आफ्नो सूर्यले अर्काले लग्यो, अर्काले चलाउँदा त झन् गौरव मान्नुपर्ने, मेरो नाम अर्काले लियो भने त मैले गौरव मान्नुपर्ने, आफ्नो सानमान थान चाहिँ अर्काले पनि स्वीकार गर्यो भने त्यो त राम्रो। आर्यन स्वयंमा चन्द्रवंशी हो, हाम्रो सामाजिक मुन्दुममा पनि छ, त्यसो भएको हुनाले चन्द्रवंशीले चन्द्रमा राख्नु उसको वंशानुगत अधिकारभित्र पर्छ भने यहाँ चन्द्रवंशीको मात्रै आभास छैन, सूर्यवंशीहरूको पनि थलो कैरात देशमा किराँतीहरू बसिरहेको ठाउँमा सूर्यको पनि अस्तित्व अनिवार्य छ भन्ने मान्यताले माथि चन्द्रमा आफ्नो सत्ताको प्रतीक रूपी चन्द्रमालाई राखेर रा, तल सूर्यलाई राखेर रा, 50% तल्लो वर्ग आफ्नो अनुयायीको रूपमा सूर्यलाई जो खसालेर राखेको छ, त्यो चाहिँ बरु सूर्यलाई माथि लैजाउँ न, चन्द्रमा चाहिँ तल तल्लो कोणमा राख्नुपर्छ भन्ने वैचारिक उठ्नु स्वाभाविकभित्र पर्छ। तर यो हिन्दूको उसले लगायो, यसले लगायो भने तपाईँ हामीले लगाएको पेन्ट सर्ट जम्मै अङ्ग्रेजहरूको हो त, के लगाउनु हुँदैन? शक्तिशाली सूर्यलाई राख्यो भने झन् राम्रो, सूर्यको ज्योति बिना यो सौर परिवार चलिराखेका छैन, सूर्यको किरणको चुम्बकीय आकर्षणले यो ब्रह्माण्ड पृथ्वी नै घुमिराखेका छ, त सूर्यलाई हिन्दूले मान्नु पाउँदैन? त्यो त्यस्तो दृष्टिकोण पनि गर्नुहुन्छ? बुद्ध हिन्दू मात्रै होइन, संसारको 5 अरब मान्छेहरू, 8 अरब मान्छेहरूले सूर्यलाई मान्नुपर्छ। मान्छेले त मान्छु मान्छौँ, पृथ्वीमा बस्ने आवासीय मानव धरातलले त मान्छ मान्छ, तर यो आचम्बोरा विषम बुकेसु भन्छ, मङ्गला पिङ्गला धान्य भ्रामरी भएका उल्क सिद्ध सङ्गठन, 9 ग्रह अष्टयोगिनी लगायत 28 नक्षत्र, 7 तारा, 7 ऋषि र यो आकाशमा देखिएका सम्पूर्ण तारामण्डलहरूले पनि सूर्यलाई मान्छ, र सूर्यलाई हेड अफ द डिपार्टमेन्टको रूपमा स्वीकार गरेको प्रकृतिको नियमलाई यहाँ क्रस गर्ने कसैको पनि त्यो हिम्मत नगरे हुन्छ, न त्यो हिन्दूको
न क्रिश्चियन को न बुद्ध को न किरात को त्यो साझा हो मात्र हामीले सूर्य अंकित झंडा किरात को धार्मिक झंडा बनाएको चाहिँ हामी सूर्य वंशी भएको हुनाले सूर्य झंडालाई सूर्य को संतान हूँ नम्यामी सा मेन छम्गेन नम्यामी सा हूँ बनिएको हुनाले हाम्रो किरातीयको एकता को प्रतीक रूपी धार्मिक झंडा सूर्य अंकित मान्या छौं प्रत्येक किरात धर्मावलंबी को घर घर में सूर्य अंकित झंडा फरफराई राखेको छ त्यो झंडा संसार को सब गोरा हिंदू बुद्ध अफ्रिकन मुस्लिम जावा पेकिंग रशियन यूरोपियन जम्मैले झंडा राख्यो भने झन् सर म त गौरव मान्छु मेरो झंडा क्या राख्यो प्रश्न होइन त्यो मेरो झंडा धेरै संख्या बढाएर ल्याइजो पो भन्नु पर्छ त हाम्रो झंडा चाहिँ त्यहाँ तिमीहरूले राख्यौ भनेर जलाउँदा त आफू जलिएको ठहरियो नि त को जलियो अर्काले जलाउँ भन्दा त आफू जलिराखेको छ अर्काले मसौँ भन्दा त आफू मासिराखेको छ यस्तो चाहिँ विपरीत बुद्धि उल्टो ज्ञान त्यसलाई चाहिँ सुल्टो बनाउनको लागि जनजाति मित्रहरूले पुरा अभ्यास गर्नुपर्छ शिक्षा शिक्षण लिनुपर्छ प्रशिक्षण लिनुपर्छ झन्डाको महत्त्वबारे त्यसको परिभाषा गर्नुपर्छ त्यसो भने राष्ट्रिय ज्ञान व्याकुल मैला राईले लेखेको के अब राईले लेख्यो भनेर बाहुनले नमान्दा हुन्छ त एउटा किराती राई व्याकुलमाले लेखेको राष्ट्रिय गीत ब्राह्मण होइन राष्ट्रपति होइन राजा बादशाह प्रधानमन्त्रीले संसदमा गाइराख्या छ त्यो राईहरूले मात्रै गाउनु नि त त्यसो भने त्यसरी नै राष्ट्रिय झन्डा बाहुनले बनाएको होस् चाहे मुस्लिमले बनाएको होस् जुनसुकै एउटा दमै कामी निचे सार्की चेमे पौडेले बनाएको होस् न त्यो प्रतीक रूपी सूर्य अङ्कित चन्द्रमा अङ्कित झन्डा हाम्रो गौरव हो हाम्रो गरिमा हो हाम्रो मर्यादा हो मानव मात्रको हो त्यो कुनै धर्म जाति पार्टी साथी मुलुक र भूभागसँगको त्यो सम्बन्ध होइन यस्तो बुझाइ हाम्रा वर्गहरूले किन नबुझेको उहाँहरूले चाहिँ यो चन्द्र र सूर्यको प्रतीक नै हिन्दूवलम्बीहरू एउटा धर्मको यो चाहिँ प्रतिनिधि गर्छ हाम्रो गर्दैन भन्नुहुन्छ के कारणले उहाँहरू त्यसमा चुकिरहनु भएको छ के कुरा बुझिराख्नु भएको छैन के कुराले उहाँहरूलाई यो तर्फ भयो उहाँहरूले बुझ्दै नबुझेको अवस्था हो त्यसो भने हिन्दुस्तान भारतमा 1.5 अरब जनसङ्ख्याले खोइ चन्द्रमा र सूर्य लेखेको उनको राष्ट्रिय झन्डामा छैन त यहाँको 1.5 करोड हिन्दूको किन कथा भारत त अरबको कुरा आयो नि त विशाल 32 स्टेट भएको मुलुक अझ हिन्दूको मूल त त्यो हो हिन्दुस्तान नेपाल त हिन्दुस्तान भन्यो त नेपाली स्थान हो त हिन्दुस्तानमा अरबौँले खोइ त चन्द्रमा र सूर्यलाई उनको राष्ट्रिय झन्डामा तपाईँले देख्नु भएको छ त छैन त त्यसो भएको हुनाले हिन्दूको भन्ने कुरा जुन बुझाइ छ त्यो नै गलत छ हिन्दूको हो भने त हिन्दुस्तानको हिन्दूहरूले जहाँ चाहिँ संस्कृत गर्नुपर्ने काशीमा संस्कृत विश्वविद्यालय छ भाजपा त हिन्दूको पुरै मूल जरै हो भारतीय जनता पार्टी जो चाहिँ नरेन्द्र मोदीजीले गरिरहेका छन् नरेन्द्र निजीले प्रतिनिधित्व गरेको आदित्य त गुरु एउटा मुख्यमन्त्री भइसकेको छ उत्तर प्रदेशको तिनीहरूले किन चन्द्रमा र सूर्य अङ्कित झन्डा किन उनको कक्ष कोठामा आज चलाउँदैनन् हिन्दूको यदि हो भने जो चाहिँ अतिवादी आफू हिन्दूको रूपमा स्थापित गरेका छ तर एउटा किराँत धर्मले किन सूर्यलाई यहाँ मानिराखेका छ हामी सूर्य वंशी हौँ त्यसले हाम्रो मुन्दुमले नाम्यामी सा भनेको नाम भनेको सूर्य सा भनेको छोरा सूर्य वंशी भएको हुनाले हिन्दूको हो भन्ने कुरा चाहिँ बुझाइ सरासर गल्ती छ त्यो बुझाइ नै भ्रम छ
हिंदू बने को सिंधु घाटी को सभ्यता बड़ा आएगा सिंधु घाटी बने को सिंधु नदी को मुहान तो चीन को तिब्बत में पर्छ जो कि तब तो नक्सा देखाई सके तो सीन बने को तो हम किराती को सीन हो सीन बने को चीन हो तो कालांतर में सिंधु बनने लाई हिंदू बनने जो शब्द तो कुरा हिंदूहरूले आफै विश्लेषण गरौँ हामी बनिरहनु जरुरत छैन तर जहाँसम्म तपाईँको प्रश्नको उत्तर छ चन्द्र र सूर्य अंकित झण्डा हिन्दूहरूको भन्ने जुन प्रश्न आयो जुन बुझै आयो तर्क थियो उहाँहरूको तर्क हो त्यो वितर्क हो त्यो सरासर गलत हो चन्द्रमा र सूर्य हिन्दूको मात्रै हो भने हाम्रो चाहिँ के हो त चन्द्रमाको बदला कुन चाहिँ मान्नुपर्ने तिथि पन्ध्र तिथि अनि सूर्य चाहिँ कुन चाहिँलाई हामीले सूर्य मान्नुपर्ने कसको किरणबाट चाहिँ हामी बाँच्नुपर्ने अरू अर्को त छैन अर्को त छैन त्यसो भएको हुनाले सूर्य पनि जिम्मा दिने चन्द्रमा पनि जिम्मा दिने झन्डा पनि तिमीहरूको भन्ने आफू जलाइदिने आफू त नाङ्गै सूर्य भिन चन्द्रमा भिन तिथि पनि भिन 365 दिन 6 घन्टा 12 मिनटमा पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने त्यो पनि भिन हाम्रो त अज्ञानी अज्ञान भ्रमी भ्रमले भरिएको जाति हो त त्यसो भएको हुनाले त्यस्ता भ्रमहरू चिरफार गर्नुको लागि योग्य गुरुको आवश्यकता पर्छ योग्य चेलाहरूले त्यसलाई वरण गरेर सही दिशातर्फ अगाडि बढ्नुको लागि म सबैलाई म आह्वान गर्न चाहन्छु अब फेरि उहाँहरूले चाहिँ यो सङ्घीयता समावेशी को कुरा गर्नुहुन्छ र हामी चाहिँ समावेशिता भएन सबै जातिको प्रतिनिधित्व गर्ने भएन यो झन्डा हाम्रो जातिहरूको हाम्रो धर्महरूको पनि प्रतिनिधि गर्नुपर्छ भने उहाँहरूले भन्न खोज्नुभयो कि चाहिँ के हो जस्तो अनि फेरि पछिल्लो समय चाहिँ उहाँहरूले यो चाहिँ एउटा राजनीतिक क्रान्तिको सङ्केत पनि भन्नुहुन्छ हो त कपडा जलाएर राजनीतिको युद्धको सङ्केत भनेको व्यर्थको कुरा हो पुस्तक जलाएर वेद र बाइबल कुरान मुन्धुम जलाएर ज्ञान जल्दैन ज्ञान त अपरम्पार अजीवी छ अपराजयी छ अमर छ कसैले जल्दा जल्ने बल्दा बल्ने चिज होइन त्यो त गहिरो ध्यानबाट ज्ञान ज्ञानबाट विज्ञान जन्मिने शाश्वत दर्शन हो त्यो दर्शनको बदला दर्शन स्थापना गर्न सक्नुपर्छ जो दर्शनले शाश्वत शासित व्यक्तित्वहरूसँग प्रतियोगी गर्नु भनेको त्यो हैसियत होइन उसले मिसाइल छोड्यो भने यताको भरुवा बन्दुक छोडेर बराबर युद्ध हुँदैन शास्त्रलाई अस्त्रले जलाएर अस्त्रलाई शास्त्रले हराएर हार्ने चिज होइन शास्त्रको युद्ध शास्त्रसँग अस्त्रको युद्ध अस्त्रसँग वस्त्रको युद्ध वस्त्रसँग राष्ट्रको युद्ध राष्ट्रसँगै गर्नुपर्छ त्यस कारणले उहाँहरूको जुन बुझाइ राजविद्या देवविद्या ब्रह्मविद्या र योगविद्याको जुन बुझाइ छ त्यो सरासर बुझाइ शून्य छ राजनीतिक दर्शन कसले शासन गरेको छ त्यो त्यसको प्रतियोगीको रूपमा आफ्नो राजनीतिक दर्शन के हो भन्ने कुरा स्पष्ट सार्वजनिक हुनुपर्छ देवनीति धर्मनीतिको बावजुदमा हिन्दू धर्म दर्शनले इन्डिकेट गरेको शाश्वत सारहरूको बावजुदमा आफ्नो धर्म दर्शन के हो त्यस्तो अकाट्य शाश्वत दर्शनशास्त्र निर्माण गर्नुपर्छ अनि मात्रै टिठोट ट्याट हुन्छ इफिकल माइड आई क्लियर क्या जस्ताको तस्तै ढिँडाले निस्तै लडाइँ बौद्धिक लडाइँ दर्शनशास्त्रको लडाइँ तब अलिअलि भाका टिप्यो कि भन्नुपर्नेमा यता दर्शनशास्त्रै छैन उनीहरू दर्शनशास्त्रबाट शासित त्यत्रो शक्तिशाली सत्तालाई एउटा थाङ्ना कपडा जलाएर त्यो पनि सूर्य र झन्डा अङ्कितले आफूले आफ्नो झन्डाले जलाएर व्यर्थको यो बकुम्बुसे अनर्थ दुर्भाग्य हो मेरो लागि
अब जस्तो उहाँहरु चाहिँ उहाँको एउटा संगठन पनि छ एमएनओ मंगल नेशनल अर्गनाइजेसन त्यो झण्डा जलाउने व्यक्ति पनि त्यस त्यो संगठनको पूर्व सदस्य हुनुहुँदो रहेछ साच्चिकै यो मंगल मंगल भन्नुहुन्छ उहाँहरु साच्चिकै मंगल हो कि के हो त्यो मंगोल आर्यन किरातियन अमेरिकन अफ्रिकन जात जातिको नाममा पार्टी चल्नु हुँदैन यहाँ त्यस भने बाहुन पार्टी देख्नु भएको छ कहीँ दर्ता भएको छ क्षेत्री पार्टी छ त दमैहरूको पार्टी छ लिम्बू पार्टी छ राई पार्टी छ मुस्लिमहरूको पार्टी छ अफ्रिकनहरूको अफ्रिकी पार्टी छ अफ्रिका कन्ट्रीमा पार्टीको नाम सीमित जातिलाई इन्डिकेट गरेर स्थापना गर्नु नै भुल हो त्यसो भने म शेर्मा पार्टी अब स्थापना गरौँ त कसैले पत्याउँछ त्यसो भने राजनीति के हो राजनीतिक त कुन दर्शन शास्त्रको आधारमा राजनीति गर्ने हो त्यो राजनीतिक दर्शनलाई सम्बोधन गर्ने पार्टीको नाम के हो भन्ने कुरामा उच्च कोटिका दर्शनशास्त्रीहरू राजनीतिक शास्त्रीहरू राजनीतिकविदहरूले व्याख्या विश्लेषण गरेर समय अनुकूल देशकाल पात्र परिस्थिति अनुरूप पुनर्निर्माण गर्नुपर्छ त जस्तो नेपाल कम्युनिस्ट पार्टी नेपाल भाइ अरू ठाउँमा छ त नेपाल कम्युनिस्ट पार्टी त्यसले मार्क्सवाद लेलिनवादलाई इन्डिकेट स्वीकार गरेर त्यो नाममा त्यो शशिमुन्दुम त्यो त्यो दर्शनशास्त्रलाई प्रयोग गर्नु कोसिस गरियो झै उहाँहरूको तर्क चाहिँ झै नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद सोसियल डेमोक्रेसी चाहिँ शासकत्व प्राण आधार हो सबैलाई चाहिने त्यो शासकत्व हो भन्ने मान्यता राखेर चाहिँ नेपाली कङ्ग्रेस भनेको के हो थाहा छ कङ्ग्रेस इज इक्वल टु के हुन्छ के अरे उसमा कङ्ग्रेस अङ्ग्रेजी शब्द हो नेपालीमा भन्नुपर्दा त महासभा पो हुन्छ त नेपाली महासभा कङ्ग्रेसको ठ्याक्कै उल्था गर्दा होइन महासभा भन्ने हुन्छ त्यसमा चाहिँ महाजाति महामानव महा हरू जम्मै अटाउने अल इन वान अल इन वान भने जस्तो नेपाली कङ्ग्रेस आदि नेपाली आदि अङ्ग्रेजीमा सम्मिश्रण गराएर नामाकरण गरे झैँ आदिवासी जनजातिहरूको राजनीतिक सिद्धि शक्ति प्राप्तिको लागि गर्ने हो भने जनजातिहरूको राजनीतिक दर्शन के हो त्यो दर्शनलाई बुझेर दर्शनको मर्म अनुसारको ज्योतिषी विधा झैँ नभए पनि राजनीतिक विधाबाट नामाकरण गर्न किन सकिएन तिनै अज्ञानताले घेरिएकोले सो त एउटा नस्लेवाद जस्तो एउटा साम्प्रदायिकवाद जातिवाद जस्तो मङ्गोलियन मङ्गोलियन भनेर जब एउटा नस्लवादको शब्द आयो त्यो नै टोटल साम्प्रदायिक कुरा आयो सम्प्रदाय भनेको कम्युनिटी हो पोलिटिकल कम्युनिटी होइन उहाँहरू चाहिँ जातीय उन्मुक्तिको लागि भन्नुहुन्छ नि त जातीय उन्मुक्ति भनेको त जनजाति 59 जनजाति महासङ्घ छ त नेपाल गभर्मेन्टले स्वीकार गरेको आदिवासी जनजाति महासङ्घ 59 छ त तिनीहरू जम्मै उन्मुक्तिकै लागि त्यो एउटा अखडा गभर्मेन्टले नै अखेटा बनाइदिएको छ त त्यो महासङ्घ अन्तर्गत तिनीहरूको पहिचानका बुँदाहरूलाई प्रगति गर्ने विकास गर्ने बजेटहरू दिइराखेका छ त त्यो जनजातिले यो कुरा स्वीकार गरेको छ कि छैन आदिवासी जनजाति महासङ्घलाई सोधे थाहा हुन्छ त सम्भवतः मलाई लाग्छ त्योसँग यहाँ सम्बन्धै छैन त्यसो भने के आदिवासी जनजाति उत्थान हाम्रो होइन त किराँत आयोखा त्यहीभित्र आबद्ध छ या थुङचुम्लुङ त्यहीभित्र आबद्ध छ त मगरसङ्घ त्यहीभित्र आबद्ध छ 59 जनजाति र आबद्ध छ त 59 जनजाति आबद्ध र मङ्गोलियन पार्टीको के नङ्गरमासीको सम्बन्ध के छ अहिलेसम्म प्रकाशमा म आएको देख्दिनँ त त्यो कारणले पनि
यो जनजातिहरुको मातृ पार्टी हो भन्ने कुरा उहाँहरूसँग के प्रमाण छ मैले त अहिलेसम्म पढ्न पाएको छुइनँ। त्यसो भएको हुनाले मङ्गोलियन भन्दैमा, किराँतियन भन्दैमा, ब्राह्मण पार्टी भन्दैमा, क्षेत्री पार्टी, पन्जाबी पार्टी, अफ्रिकन पार्टी भन्दैमा राजनीतिक बदला लिन सकिन्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन। अर्को कुरा, जातिवादी राजनीति हुनु हुँदैन, पोलिटिकल नन कम्युनिटी हुनुपर्छ। यो चाहिँ कम्युनिटी भनेको सम्प्रदाय हो, सम्प्रदाय भनेको सीमित सम्प्रदाय, एक जातिले अर्को जातिलाई दबाएको त्यो समस्या समाधान भएपछि त्यो पार्टीको काम के हुन्छ। मैले एकपल्ट लिम्बूका नेताहरूलाई त्यही भनेको थिएँ, लिम्बुवान पार्टी, लिम्बुवानले पहिचान मागेको सातवटा शाश्वत आधार कुनै पनि ठुलो शक्तिशाली पार्टीले दियो भने तपाईँको राजनीतिक नै द इन्ड भयो। त्यसपछि खोइ अगाडि बढ्ने चरणबद्ध खाकाहरू दर्शनहरू के हो भन्दा कोही पनि बोलेन। जस्तो क्यापिटल मेनिफेस्टो 1848 घोषणा गर्दा जर्मनी भाषामा क्यापिटल मेनिफेस्टो गरेको थियो, त्यसरी नै एउटा लिम्बुवान पार्टीले लिम्बुवान मुक्ति चाहँदाखेरि तपाईँको मेनिफेस्टो के हो? छैन, दर्शनको नाम छैन, सिद्धान्तको नाम छैन। जय मङ्गोल, जय लिम्बुवान, जय खम्बुवान, जय के अरे थारुवान, जय ब्राह्मणवान, जय क्षेत्रीवान भन्दै यो सस्तो हल्का फुल्का नाराले जातीयलाई उचाल्ने काम केही हदसम्म भए पनि राजनीतिक दर्शनशास्त्रले चाहिँ त्यो कुरालाई स्वीकार गर्दैन। जो संसारका दर्शन राजनीतिक दर्शनशास्त्रीहरूको टेबलमा यो अयोग्य हुन्छ। तपाईँले थाहा होला, अमेरिका जस्तो विशाल शक्तिशाली मुलुकमा दुईवटा मात्रै पार्टी छ, जहाँ 52 स्टेट छ। संसारले प्रजातन्त्रको मातृभूमि मालेको इङ्ल्यान्डमा दुईवटा मात्रै छ, तर कहिले कहिले तिनवटा, अमेरिकामा पनि फ्रिडम पार्टी, कुनै बेला चुनावमा नयाँ शक्ति आउन सक्छ। तेस्रो थट आई त्रिकोणात्मक आउनु खोजेको छ फ्रिडम पार्टी, कहिले त्यस्तो पार्टीहरू देखा पर्छ। त्यस्तै नेपालमा राजनीतिक दर्शनको दृष्टिकोणले बोल्नुपर्दा एउटा साम्यवादी पार्टी, एउटा समाजवादी पार्टी, अर्को आदि पार्टी, त्रिबीज तिनवटा चाहिँ राजनीतिक दर्शन शास्त्रका आधारमा निकै लामोसम्म यिनको हार जित भइरहन्छ। त्रिकोणात्मक राजनीतिक दर्शनका विधाहरू म देखिराखेका छु, तर साम्यवादी पार्टी र समाजवादीहरूले शासन गरिसके, अर्कोहरू चाहिँ बाटो खोज्दा खोज्दै नै चाहिँ सास थुनिसक्यो आफ्नो सासले आफूलाई गर्न नजानेर। कहिले पनि राजनीतिक परीक्षण लिने होइनन्, कहिले पनि दर्शन के हो भनेर बुझ्ने पक्षमा कोही जाँदैन। हामी नजानुङ्ला राजनीति, तर संसारका बडे बडे राजनीतिक दर्शन शास्त्री छन् कि छैन? विश्वको राजनीतिक दर्शन पढ्नुपर्छ कि पर्दैन? विश्वको मानव सभ्यता, विश्वको मानव शास्त्र, विश्वको के अरे सभ्यता शास्त्र, विश्वको भाषा विज्ञान, विश्वको भूगोल, विश्वको खगोल र विश्वको धार्मिक इतिहास, राजनीतिक इतिहास पढेर मेरो बाटो के हो भन्ने कुराहरू उच्च बौद्धिक वर्ग लेभलका दर्शनशास्त्री, मानवशास्त्री, राजनीतिक शास्त्री, धर्मशास्त्रीहरूसँग चाहिँ विश्लेषण गर्दा कुरा बुझ्दा कसलाई नोक्सान पर्थ्यो हजुर? तर त्यतातिर छैन, जाँड खायो गाँड फुलायो, त्यता भएन चान्ची सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीलाई पहिचान दिएन भनेर मिठो त्यो गीतले कसैको दर्बिल राज्य सत्तालाई च्युत गर्न सकिँदैन। यो हल्का नठाने हुन्छ, छोटो मिठो खाने हुँदा दुर्घटना पर्न, हजुर दुर्घटना पर्न सक्छ। त्यसो भएको हुनाले राजनीतिक पोइन्ट अफ भ्यूबाट, राजनीतिक दृष्टिकोणले आएको पार्टी हो भने मेरो भने पहिले राजनीतिक दर्शन निर्माण गर, जो चाहिँ अहिलेको 21 शताब्दीका राजनीतिज्ञहरूले दर्शन, राजनीतिक दर्शन शास्त्रले त्यसलाई स्वीकार गर्न
सफल होस्। अब त्यस पछि त्यसको सिद्धान्त निर्माण गर। त्यो राजनीतिक दर्शनशास्त्रको चुरोको कुरो सिद्धान्त के हो त्यो सिद्धान्तलाई अपडेट गर, सिद्धान्तलाई मानव मस्तिष्कमा ज्ञानमा राख। त्यसपछि देश काल पात्र परिस्थिति अनुकूल वर्तमान कस्तो किसिमको नीति निर्माण गर्दा ठिक विपक्षीहरूसँग कम्पिटिसन हुन्छ भन्ने किसिमको नीति निर्माण गर। त्यसलाई अङ्ग्रेजीमा बोल्ने गरेछ नि पोलिटिकलमा पोलिसी, पोलिसीमा डेभलोमेसी निर्माण गर। पोलिटिकलमा पोलिसी पनि नजान्ने, डेभलोमेसी त आलु नै भइगयो, अनि कहाँबाट तालु फल्छ त? काम कुरो एकातिर त्यसो भएको हुनाले दुश्मनलाई कमजोरी नठान भनेको छ शास्त्रले। त्यसो भने के हो, आफूलाई श्री एक मात्रै दिएको छ, आफ्नो भात भान्से नोकर चाकरलाई श्री दुई, आफूभन्दा डबल ठुलो मान, आफ्नो मित्रलाई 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 श्री तिन मान। त्यो कारणले त साले आफ्नो मित्र भने श्री तिन राणा दिएको, आफ्नो दुश्मनले त श्री चार पो ठान भनेको छ त महाराज, अनि राष्ट्रपति र राजालाई श्री पाँच मान। श्री चाहिँ कतिवटा अरे, पाँचवटा, एक श्री, दुई श्री, तिन, चार, पाँच श्री। भनेपछि दुश्मनलाई कति श्री मान्नु भन्यो, चार श्री, आफूभन्दा चार श्री चौरेल शक्तिशाली छ भन्ने ठान भने छ। म शास्त्रको कुरा गर्दैछु, त्यो भविष्यमा त विजय प्राप्त हुन्छ। जब आफूभन्दा चार श्री त्यति शक्तिशाली रहेछ भनेपछि आफू त पाँच श्रीको जस्तो शक्तिशाली हुनु पर्यो नि त। तन मन धन जन बोली वचन र कर्मलाई उसको भन्दा चौरेल मात्रै होइन, चौरेल भन्दा पनि बराबर हुने भयो, पचरेल शक्ति तयार गरेपछि मात्रै, अनि युद्ध गर अनि मात्रै जित हुन्छ भन्ने मेरो राजनीतिक बुझाइ छ, देवनीति बुझाइ छ। को हुनाले यो ख्याल ख्यालको राजनीति उफ्रो मामलो गरेर माइक फुटुन्जेल माइक कुट्ने, एउटा मान्छेलाई लातले पड्काउने, एउटा गाडी जलाएर राष्ट्र लिने, एउटा झन्डा जलाएर पार्टी उठाउने भन्ने कुरा, त्यो चिन्तन मनन नै केटाकेटी खेल। जस्तो ठ्याक्कै अब उहाँहरू चाहिँ मङ्गोलियन भन्नुहुन्छ, एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन पनि छ, हामी चाहिँ मङ्गोलियन भन्नुहुन्छ। अब धेरै विद्वान अथवा यही क्षेत्रमा लागेका अध्ययन गर्ने व्यक्तिहरूले चाहिँ नेपालमा मङ्गल भन्ने जात नै छैन भन्नुहुन्छ, उहाँहरूले चाहिँ फेरि हामी मङ्गल जात होइनौँ, हामी मङ्गल वर्ण भन्नुहुन्छ। यो चाहिँ के हो ठ्याक्की, यो सत्य चाहिँ के छ यसमा? मङ्गोल भनेको तिब्बतदेखि माथि चिन, चिनदेखि माथि मङ्गोलियन मेपमै हेर्नुहोस् मङ्गोल राष्ट्र छ, त्यहाँ मङ्गोल नसलका एक वर्ग बसेकोले राज्यको नामै मङ्गोल भयो। त्यहाँ हाम्रै दाजुभाइहरू हुन्, चाइनिज, मङ्गोल, ताइवान, कोरियन, जापानिज, तिब्बतियन, किरातियन, यो जम्मै एउटै पेकिङ मानवका सन्तानहरू, मुन्दुमले चाहिँ मजिना ख्याउनाका सन्तान सावायाङसा भनिन्छ। त्यसो भएको हुनाले धेरै विदेशी राइटरहरूले यो वर्ग चाहिँ चाइनिज वान मङ्गोलियन जस्तो भएको हुनाले मङ्गोल रहेछ भन्ने संज्ञा दिएकोले हामी मङ्गोल हौँ भन्ने एक वर्गको जुन तर्क हो ल, त्यो तर्कलाई मानिउँला, तर देशको नाममा जातिको नाममा राजनीतिक चल्दैन। मैले अघि पनि उदाहरण दिएँ, हिन्दुस्तानको हिन्दू पार्टी छ, नेपालमा ब्राह्मणहरूको वर्चस्व राज्य गरिरहेछ, ब्राह्मण पार्टी छ र यहाँ पार्टीको नाम एउटा कोणबाट नामकरण गर्नुपर्छ, जहाँ चाहिँ निसम्प्रदायमूलक सबै मानव जातिले सम्बोधन गर्न सकोस्, त्यस्तो एउटा विशाल रेखा कोरियोस्,
अर्को त्यो पार्टीले अवलम्बन गरेको राजनीतिक दर्शनशास्त्र कस्तो हो त्यो कुरा क्लियर आउनु पर्यो सबैले स्वीकार गर्न सबैले स्वीकार मानव जाति मात्रले स्वीकार गर्ने योग्य हुने खालको राजनीतिक दर्शनशास्त्र चाहियो नभए चाइनिज पार्टी तपाईँले सुन्नुभएको छ त्यत्रो देश कहाँ पुगाइसक्यो छैन अमेरिकन पार्टी भन्ने छ अफ्रिकन भन्ने पार्टी सुन्नुभएको छ त्यसो भएको हुनाले पार्टी राजनीतिक दर्शनशास्त्रले निर्देशन गर्ने मार्गनिर्देश गर्ने पार्टीको नाम यहाँ अर्गनाइजेसन भनेर हुँदैन अर्गनाइजेसन भनेको नेपालीमा के हुन्छ सङ्गठन होइन सङ्गठन एउटा सङ्गठन त भातृ सङ्गठन के सङ्गठन हाम्रै जनजातिको 59 सङ्गठन छ त त्यो अर्गनाइजेसन होइन हजुर पार्टी इज इक्वल टु दल हुन्छ अङ्ग्रेजीमा पार्टी नेपालीमा दल दल जस्तो कङ्ग्रेस दल भने जस्तो नि कम्युनिस्ट दल भने जस्तो पार्टी त अर्गनाइजेसन पनि अङ्ग्रेजी वर्ड सो पा के अरे त्यसो भएको हुनाले दल त्यो दल भनेको खाने दल हुन्छ नि एउटा धानको भात मकैको भात गहुँको फापरको त्यस्तै जौ गहुँको झैँ त्यो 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 दल त्यो राजनीतिक दल चाहिँ मानव मात्र दलहरूलाई नर नारीलाई अटाउने खालको विशाल दायरा हुनु पर्यो म एकपटक उदाहरण दिन्छु कता छ होला त्यो एउटै मात्र म उदाहरण दिन्छु एकपटक अकबर राजाले उसको 9 मन्त्रीहरूलाई एउटा रेखा कोरेर दिएको थियो अरे 9 मन्त्रीलाई वान बाई वान सोध्यो यसलाई नछुइकन नकाटिकन केही नगरिकन छोटो बनाइदेऊ भन्यो अरे छुनु पनि नपाइने काट्नु नपाइने तर छोटो बनाउनु पर्ने एकदेखि 8 मन्त्री कसैले सकेनन् गुवा भएपछि अन्तिममा बिरबल मन्त्री त धेरै बाटो नामै बिरबल बिरबलले एउटा कलम मलाई दिनुहोस् भने एउटा चक दिनुहोस् भनेर त्यो चक लिएर सरकार अब तल्लो छोटो भयो भन्यो अरे योभन्दा लामो गएपछि तल्लो छोटो भन्नु त कर लाग्यो नि नेपाल कम्युनिस्ट पार्टी साम्यवादी विचारधारा मार्क्सवाद लेनिनवाद माओ विचारधारा प्रजातान्त्रिक समाजवादी पार्टी नेपाली कङ्ग्रेसले कोरेको राजनीतिक रेखाभन्दा लामो कोर्दा के बिग्रिन्थ्यो हजुर कसले अन्याय हुन्थ्यो आफू त झन् त्यसलाई लामो कोर्ने त होइन तल छोटो पो कोर्यो झन् इकाइ सानो क्या मैले भन्नु खोजेको चाहिँ के हो भने राजनीति गर्नेले साम्यवादले इन्डिकेट गरेको घोषणापत्रहरू सिद्धान्तहरू समाजवादी कङ्ग्रेसले प्रजातान्त्रिक समाज सोसियल डेमोक्रेसीले इन्डिकेट गरेको शाश्वतहरूभन्दा अझ शक्तिशाली रेखा लामो कोर्दा कुन बाहुन कुन क्षेत्री कुन दमै कामी कुन किराँतियन कुन मङ्गोलियन कुन जापानिज कुन अफ्रिकन कुन मुस्लिम कुन बुद्धिस्ट दमै कामी चेमे पौडे वादी गाइने राई लिम्बू क्षेत्री बाहुन एक वर्ण होइन 36 वर्ण 64 कला 84 आसन 32 लक्षण 36 गुण जम्मैलाई गर्लाम गुर्लम अटाउने थियो त त्यस्तो विचार विशाल विचारधारा राजनीतिक प्रभाव गर्नु कसले रोक्यो तपाईँले रोक्नुभयो कि मैले रोकेको छु कि सत्ताधारीले रोकिया छ त्यस्तो विशाल राजनीतिक दर्शनले बोकेको गुणी गुणले भरिएको मोतीदाना हिलिमती र संसारको एउटा अचुक
राजनीतिक शक्ति को रूप में स्थापना करने में कसले रोक्यो? आज त्यतातिर अभ्यास साधना चाहिँ नगर्ने अन्धाधुन्ध ओहल्ला गरेर जेल जानु पनि नोक्सान भयो त हजुर मेरो चाहिँ बुझाइमा नजानेर नबुझेर त्यसलाई राजनीतिक ज्ञानै थाहा रहेनछ। त्यस्तो बात त मैले हिजो पनि भने नि त त्यो राष्ट्रिय जनता जलाउँदैमा सत्ता आयो भने त म त 1,00,000 किनेर जलाइदिने थिएँ मेरो सत्ता आए त तपाईँ पनि जलाउनु हुन्थ्यो होला। बिचारा एउटा कागजको ठाउँमा बरु त्यो कागजको एउटा कुनै घरमा यसो झन्डा हल्लाएको भए घर त सुन्थ्यो आगोमा जलाएर अनि चुरोट यहाँ ठुटा यहाँ सलाएर पिएर जुन चिन्तन छ जुन सोचाइ छ यसको लागि म मेरो तर्फबाट राजनीति गर्ने राजकर्मीहरूलाई यो निवेदन गर्न चाहन्छु यस किसिमको कुबुद्धि कुचाल कुनियत यस किसिमको खराब कूटनीतिक यस्तो अभद्र व्यवहारले राजनीतिक फस्टाउँदैन भन्ने कुरा चाहिँ म उहाँहरूलाई बुझाउन चाहन्छु। जस्तो उहाँहरूले चाहिँ विभिन्न कालखण्डमा पनि हामी लाई निरङ्कुशता देखाइयो निरङ्कुशता व्यवहार देखायो अहिले पनि त्यही व्यवहार छ। हामी चाहिँ हाम्रो जातिहरूलाई उन्मुक्तिको लागि जसोसुकै भए पनि विद्रोह गर्न चाहन्छौँ भन्नुहुन्छ त्यो सम्भावना कत्तिको छ र यस्तो यो किसिमको व्यवहारले जातीयताको धर्मको कुराले भोलिको दिनमा गएर नेपालमा त अहिलेसम्म इतिहासमा धर्म र जातको नाममा त युद्ध द्वन्द्व भएको छैन त्यस्तो हुने सम्भावना कत्तिको छ जस्तो लाग्छ तपाईँलाई? नेपालमा त अघि नै भने तिनवटा राजनीतिक शक्तिहरू निकै लामो वर्ष रहन्छ एउटा प्रजातान्त्रिक समाजवाद नेपाली कङ्ग्रेसले उद्घोष गरिराखेको छ अर्को साम्यवाद समानताको आधारमा सर्वहारा वर्गको अधीनमा शासन प्रशासन चलाउने कम्युनिस्ट पार्टी विश्वमै छ जहाँ चाहिँ जर्मन जस्तोको पर्खाल भत्किनुलाई लगभग 60-65 वर्ष लाग्यो रुसको समयवाद उड्नुलाई पनि झन्झनी 60-65 वर्ष लाग्यो नेपालमा त समयवाद सुरु भएकै छैन यसको पनि भोग हुन्छ। समाजवादीहरूले त लामो शासन गरेर अहिले थकित अवस्थामा देखिन्छ पदै पदको लडाइँ गरिराखेका छन् भने जुन एउटा शासन गर्नुपर्ने शासकको ठाउँमा आउनेहरू चाहिँ आफू आफू बाजेर आफू आफूले विग्रह गरेर तल ओर्लिराखेका छन् राणा बिनाको मौरी त्यसको एउटै कारण हो दर्शन राजनीतिक दर्शनले निर्देश गर्ने त्यो दर्शनको अभावमा त्यसको चाहिँ एकता जनमुक्ति पार्टी दौडिराखेको छ अर्को एउटा मङ्गोलियन भनेर अर्कै नारा दिएर दौडिरहेको छ अर्को खम्बुवान पार्टी कुनै के भनेर दौडिराखेको छ अर्को लिम्बुवान पार्टी भनेर के दौडिरहेको छ अर्को के अरे जनता समाजवादी पार्टी भनेर अर्को कराइराखेको छ यथार्थमा उनीहरूको त एउटै दर्शन सार हो। मैले अघि पनि शब्द प्रयोग गरेँ आदिवादी आदिवासी अदौमा त्यो भूमिमा पहिलो खुट्टा टेक्ने अदौको रु आदि तिनीहरूको राजनीतिक दर्शन एउटै छत्रमुनि एउटै सिद्धान्त एउटै शिरोमणि मुनि एउटै राजनीतिक पार्टी मुनि एक भएर अगाडि बढ्यो भने त्रिशक्ति एकैचोटि समान आकारमा स्थापित हुन्छ एउटा आदिवादी पार्ट अर्को साम्यवादी पार्ट अर्को समाजवादी यो त्रिशक्ति चाहिँ नेपालमा निकै लामो रहन्छ। बाँकी अरू यस्ता ठिनीमिनी पार्टी साटी जातिहरू चाहिँ उफ्रिने कराउने हराउने बिलाउने कैयौँ लिम्बूहरू बाहिर गएको छ नि त तपाईँको त्यो बबर महलमा बम पड्काउनेहरू जेल गएका छन् त्यहाँ बम बबर महलमा सिंहदरमा बम पड्काउँदा राज्य आउने भए त रामराजाले जमुना पञ्चायत कालमै तिन ठाउँमा बम पड्काएको थियो त अन्नपूर्णमा
पश्चिम दरबार नारायणी दरबारमा अनि सिंह दरबारमै मानिनै मर्यो त बम पड्काएर घर भत्काउँदा प्रधानमन्त्री मार्दा एउटा सेनापति मार्दा सत्ता मेरो हातमा आउने भए त त्यति त जाबो त जसले पनि गर्न सक्छ इभन संसदको जम्मै डल्लै मान्छे मार्दा पनि सत्ता आफ्नो हातमा आउँदैन त्यसरी मान्छे संसद मात्रै भरि त्यो संसद चलाउने जनता र पार्टी त जिउँदो छ नि त हजुर पोलिट ब्युरो क्रेसीमा एकजना मात्रै हुन्छ त राजनीति नीति निर्माताहरू एकपछि अर्को तात लागेर बसेका छन् फलना मरे म प्रधानमन्त्री हुन्छु भन्ने कुरो के छ त्यो जम्मै एउटै पार्टी सिद्धान्तले निर्देशित पार्टीहरू त्यत्रो दर्बिलो वंशानुगत अंशानुगत श्रेष्ठगत एउटा जेनेरेसनको आधारमा श्रेष्ठता र ज्येष्ठको आधारमा त्यत्रो क्यु लागेको पार्टीहरूलाई समाप्त गर्नु त राजनीतिक विचारधारा नै निर्माण गर्नु उहाँहरूको भन्दा उत्कृष्ट उत्कृष्ट अघि नै मैले भने रेखा कोरेर देखाएँ त्यस्तो एउटा महान विचारधाराको लागि त जनजातिहरू जो निरङ्कुश को विरुद्ध जान्छौँ भन्नेहरू पहिले एक भएर दर्शन निर्माण गर सिद्धान्त निर्माण प्रतिपादन गर अनि नीति बनाऊ वर्तमान नीतिमा कुन चाहिँ ठिक बहस गरेर त्यो एक्लो आफू अपुङ्गी राजाले होइन देशकाल पात्र परिस्थिति भनेको वर्तमान मौजुदा राजनीतिक परिस्थितिसँग त्यसलाई च्युत गर्नुको लागि कस्तो कस्तो किसिमको षड्यन्त्र प्रयन्त्रदेखि लिएर कस्तो हात उठाएर गर्नुपर्ने विचार उठाउनु पर्ने हो कि शान्तिवादी आन्दोलन गर्नुपर्ने हो कि महात्मा गान्धीले ब्रिटिस जस्तो शक्तिशाली राज्यलाई अहिंसात्मक आन्दोलनबाट खेदायो कि खेदाएन 2005 सालमा भारत स्वतन्त्र गराउने कि एउटा बन्दुक पड्कायो र विचार त्यस्तो बलवान हुन्छ यहीँ प्रमाण छ अहिलेको जस्तो यो नेल्सन मण्डेलाले दक्षिण अफ्रिकामा भित्र जेल बसेर ब्रिटिसको शक्तिलाई च्युत गरायो आफ्नो विचार विस्तार गरेर विचारबाट अडिग रहेर विचारलाई जनमानसमा सार्वजनिक गरेर जेलभित्रबाट नै चाहिँ मुक्त गरायो त्यस किसिमको वैचारिक सिद्धान्त बोकेको महान विचारका नेताहरूको अभाव देख्छु यसमा जाति हुन सक्दैन मानिसको जातै मानिस हो जसले भेद गरेको छ भने त्यो भेदको विरुद्ध आफूले किन भेद गर्ने आफूले त अभेद पो गर्नु पर्यो त उसले भेद गर्यो अनि आफू पनि भेद गर्ने त्यो त भेदाभेद झन् ऊ जस्तो राजा हटाउने आफू राजा हुने किन त्यसो भने गणतन्त्र राजा हटाएपछि त जनताको शासन हुनु पर्यो भन्ने चाहिँ त अर्को वर्गहरूले ब्राह्मणहरूले हिन्दूले हामीले भेद गर्यो भने किन आफूले चाहिँ भेद गर्ने त उसकै व्यवहारा त रहेछ त अझै ऊभन्दा खतरा पो हुने रहेछ त्यो ठाउँमा पुग्यो भने यस किसिमको बुझाइ यस किसिमको चिन्ता चिन्तन गर्नुपर्छ अब जस्तो अहिले जनजातिहरूले उठाइरहेको विषय चाहिँ हाम्रो समुदायहरूलाई उन्मुक्ति दिनको लागि भन्ने जे कुराहरू नाराहरू उठाइरहनु भएको छ यो चाहिँ अब हामीले कसरी हेर्ने अल्पज्ञानी भन्ने कि मूर्खता भन्ने कि साहसिक भन्ने कि कुन के कुन एङ्गलबाट हामीले बुझ्दा राम्रो हुन्छ मूर्खता त नभनौँ कराउनु कराएको भाका नटिपेको बोल्नु त बोलेको बोलेको सठिक ठेगान नभएको रातभरि करायो राजनीतिक त राजनीतिक तर दर्शन को बुझाइ राम्रो नभएको राजनीतिक सिद्धान्त सिद्धान्त तर अकल काँडे सिद्धान्त नीति त नीति यो चाहिँ के भन्छ झिकझ्याक नीति किनभने 46 सालदेखि यिनीहरू कराएको अहिलेसम्म माखो मारेका छन् 46 देखि अहिले 77 भनेको कति वर्ष भयो कम्तीमा पनि 35 वर्ष भइसक्यो 36 वर्षको अन्तरालमा हैसियत त्यस्तो छ अझै पनि पुत्ला जलाउने हैसियत छ
त्यो भन्दा धेरै माथि उठ्न सकेको छैन। उठेको छैन। सिद्धान्त विचार नीति बिनाको काम छैन, हैन? काम छैन राजनीतिकमा। किनभने मैले अघि पनि भने पोलिटिकलमा त पोलिसी हुनु पर्यो, पोलिसीमा त डेभलपमेन्सी हुनु पर्यो। उनीहरूले डेभलपमेन्सी गरेर कसरी आफूलाई पिसिएको छ त्यो अनुसारको महाडेभलपमेन्सी चाहिँ किन निर्माण नगरेको, उसको व्यवहार भेद अभेद सिक्ने, उसले सम्प्रदाय गरेको छैन, आफू पनि सम्प्रदाय गर्ने मिलेन नि, आफू त निसम्प्रदाय हुनु पर्यो। ऊ जस्तै आफू बन्नुको लागि राजनीति गरे हो भने त ऊ नै छँदैछ, किन ऊ जस्तो बन्नु आफू? आखिर त्यही छ त बेहोरा, होइन? मानव जातिको लागि, मानव उन्मुक्तिको लागि, समानताको लागि, सर्वहारा वर्गको लागि हो भने त यो भूमिलाई राष्ट्रियकरण गर्ने कुरामा किन नेताहरू बोल्दैन? यो भूमि कसैको होइन, नेपाली जनताको। नेपाली जनताको थाप्लोमा ऋण भएको प्रत्येकलाई ऋणमुक्त गराउनु पर्यो, सबै नेपाली जनता ऋणमुक्त। नेपाली जनतालाई लाग्ने रोग शोक भोग राज्य ढिकुटीले जिम्मा लिनु पर्यो। नेपालको राष्ट्रिय उद्योगहरू एकाधिकार व्यापार उद्योग वाणिज्यहरूलाई राष्ट्रले जिम्मा लिनु पर्यो, राष्ट्रियकरण गर्नु पर्यो। यस किसिमको मान रेखाङ्कन चाहिँ पार्टीले नगर्ने, अनि जसले शासन गरेको छ उसकै बेहोरा सिकेर आफू शासकमा आउने ती बुझे कमजोरी छ भनेर मैले बार बार भनिसकेको छु। यसो भएको हुनाले जुनसँग लड्छु लड्दैछु भन्ने मानसिकतामा छ त्यो व्यक्तिहरूभन्दा चौगुना बढ्ता, श्री चार अझै पाँचौँ गुना बढ्ता सक्षम सबल र सदाशयता सुदृढ बलवान धनबल जनबल मनोबल विचार बल ज्ञान बल राजनीतिक बल सिद्धान्त बल यस किसिमको चाहिँ ठोस शक्ति पहिले आफूले आफूलाई आर्जन गर्नु पर्यो। यस किसिमको राजनीतिक कार्यकर्ताले प्रशिक्षण दिनु पर्यो, शिक्षण जन्माउनु पर्यो, अनि यसका विधा विधाका विभिन्न नीतिहरूलाई त्यसरी अगाडि बढ्यो भने कतै पत्याइन्छ कि अब केटाहरूले भाका टिप्यो है भन्ने कता आश लाग्दो हुन्छ कि, तर त्यो सम्पूर्ण कुरालाई छोडेर अब यो दसजनाको गीत गीताङ्गीहरूको गीतले सत्ता आउँदैन, उल्टो उधोमति उधो गति नोक्सानमति। उनीहरूले केही गर्नु पर्दैन, आफै सिद्धिन्छ, आफै आफै सिद्धिन्छ, के गर्नु? त्यस्तै छ हाम्रो चरित्र, बुद्धि बुझाइ नै सोचाइ नै त्यस्तो छ। अनि त्यसो भएको हुनाले सारमा भन्नुपर्दा पहिलो पोलिटिकल फिलोसफी पहिले बुझ्नु जरुरी छ, दोस्रो यसको सिद्धान्त त्यो राजनीतिक दर्शनको सिद्धान्त के हो, प्रिन्सिपल त्यो पोलिटिकल पोलिसीको प्रिन्सिपल के हो त्यो कुरा जान्नु जरुरी छ, अनि मात्रै नीति निर्माण त्यसका प्रोग्रामिसहरू प्रोग्रामहरू एकदेखि कति अङ्कसम्म 1, 2, 3, 4, 5, 11, 12 कतिसम्म वान बाई वान बुँदागत गरेर अनि अक्षरश पालना गर्दै जानेमा आर्थिक समस्या राजनीतिक समस्या बौद्धिक समस्या धार्मिक सांस्कृतिक भाषिक साहित्यिक प्रशिक्षित यी सारा समस्याहरूको बावजुदमा नेताहरूले ठुलो अभ्यास गर्नुपर्छ। बिना अभ्यास त्यत्रो शक्ति धरातलमा स्थापितहरूलाई त्यो जिस्काएर व्यर्थ अनर्थ हुन्छ। ठिक छ, महत्त्वपूर्ण समय संवाद र यहाँको अनुभवहरू हामी मार्फत जनता समक्ष यहाँले पुर्याउने सघाउनु भयो त्यसका लागि डाक्टर चन्द्रकुमार
शर्माजी यहाँ धीरे धीरे धन्यवाद तब मेरे विचार आफ्नो कोठामा आइ लिनु भो यो सबैलाई बोस म कसैलाई अम्ल्याएर खराब दृष्टिले बोलेको छैन आफूले जानेको राजनीतिक बारे देवनीति बारे बोलेको छु तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सेवाहरू नमस्कार।